र यहाँ अङ्कलहरु पनि जाँदै हुनुहुन्छ है। अङ्कल कहाँ जाने आज? यहाँ चाहिँ डेन्जर मुर्कुट्टा किस्कन्नी त्यो साउन्ड भन्ने मिठ रहेछ है। त्यो चाहिँ मलाई मन परेन यतातिरको है। दामी अब हामी ड्रोन खोज्दा छ। होप सो ड्रोनलाई केही नहोस्। बहुत डरनाक ड्रोन क्याच भएको छ। यही चुना लाउँछ यार। ढुङ्गामा नठक्कियो भने ढुङ्गा काली आइज न। छिर्को अवस्था छ। सो अलराइट गाइज। स्वर्ग यही हो के जले जे भने नि। Hey, look at me, man, what I've become. I've been running east, looking for a sunset, digging deep since '99. What I thought was gone was sitting in my pocket in plain sight all along. It's time for me to go, burn all bridges. All I know, I got lost along the way, fell between the foam, pulling stitches. Time to let go, so come what may. So good morning guys. यहाँ चिहान लाग्यो भर्खरै चाबो देखा उठ्यो भर्खरै तन्ने मान्छेहरु छन् बाहिर दसैँ जस्तो हुन्छ अहिले भ्यू हेर्नुपर्छ। यहाँ गाई बस्तु चराउँदै रहेको छ र यहाँ अङ्कलहरु पनि जाँदै हुनुहुन्छ है। अङ्कल कहाँ जाने आज? कहाँ जाने रे? हामी रुमाचोर है। ल राम्रोसँग जानुस् है सबैजना। बाई बाई। सो गुड मर्निङ गाइज। यहाँ पछाडिको भ्यू पनि हेर्न सक्नुहुन्छ। जियो जंगलमा देख्दा एकदम डरनाक थियो। हाम्रो मामाको त त्यहाँ माथि रहेछ। यहाँ चाहिँ डेन्जर मुर्कुट्टा किस्कन्नी त्यो साउन्ड भन्ने मिठ रहेछ हैन। अनि पुरै यहाँ पहेँलो फुल फुलेको मजाले सरर। अब यो डाँडा पछाडि हिमाल देख्छ। यो डाँडाबाट कटाएर ड्रोन सट हान्छ। सो मर्निङ सट। सो लेट्स स्टार्ट ड्रोन सट इन 3 2 1 गो। Caught behind Venetian blinds, had to reach for the city lights. This ain't where I belong. Hey, look at me, man, what I've become. I've been running east, looking for a sunset, digging deep since '99. What I thought was gone was sitting in my pocket, plain sight all along. I think it's time for me to go, burn all bridges. All I know, I got lost along the way, fell between the foam, pulling stitches. Time to let go, so come what may. Have a toast for those lost old eyes. And my crooked little heart that seems so rebellious is falling apart right now. I'm bleeding an easy kill, leave it all behind. I think it's time for me to go, burn all
सो अलराइट गाइज, यहाँको ड्रोन सट हेर्नुभयो होला। अब यता त हाम्रै जिल्ला हो, यो चाहिँ मेरै जिल्लामा पर्छ। यो फाँट देख्नुभयो माथि ड्रोनबाट होइन, यो हिमाल देख्नुभयो यो हाम्रै गाउँतिर। ल कहाँबाट जाने हो लाग्यो, त्यहाँ खोलातिर गएर देखाइदिउँ भनेको जस्तोलाई। सही हो, क्या छ है, स्वर्ग यही हो क्या जसले चाहिँ भने नि यार। दिस इज स्वर्ग, स्वर्ग कि परी। पुरै यहाँ डलडल छ, चेक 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 गरे गम्बुट लगाएर आउनु भन्दैछ। यहाँ टक्क पानी पला, फुलहरू यहाँ मेरो साइडमा फुलिरह। ठ्याक्कै दसैँको भाइस कि अब यो त जनै पूर्णिमामा त पानी पर्ने टाइम हो नि त, पानी नै नपरिदिरहेको कि अब पुरै घाम लगाइदिरहेको कि। सही ओइ झन्डै लडेको, अलमोस्ट क्रास गाइज। ब्याट्री पनि भइएछ त क्यामेराको। फुल हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ खोला बगिरहेछ, दामी छ जोस भ्यू चाहिँ। सो गाइज डोन्ट फर्गेट टु सब्सक्राइब। अझ यस्तै अर्को फेरि बवाल भ्लग आउँछ बाइकमा है। सो यस्तै भ्लग हेर्नको लागि डोन्ट फर्गेट टु सब्सक्राइब गाइज, थ्याङ्क यू सो मच। यहाँको भ्यू हेर्न सक्नुहुन्छ, टक्क खोला बगिरह यस्तो यस्तो छ। ओहो यहाँ दामी खोला खाँदै सर, यहाँ त बाघ भालु आउनु पनि चान्स धेरै हुन्छ यार, डरनाक छ डरनाक। अब चाहिँ हामीले 100% गम्बुट लाउनु पर्छ होला। यता चाहिँ पुरै उस छ क्या, के भन्छ त्यसलाई, दलदल यस्तै दलदल छ क्या, अनि गम्बुट लगायो भने बल्ल रमाइलो हुन्छ। बाई बाई सबैजनालाई। सो अलराइट गाइज, बिहान अलिकति ड्रोन सट हेर्नुभयो होला, सिन हेर्नुभयो होला होइन, यहाँको भ्यूहरू अलिकति हेर्नुभयो होला। अब हामी 5 जना दाजुभाइ चाहिँ हामी लागेको अवस्था छ र हाम्रो त्यहाँ मामाको एउटा गोठ रहेछ होइन। योबाट आउँदाखेरि यहाँ एउटा सानो रेस्टुरेन्ट जस्तो रहेछ, अनि बस्नु पनि मिल्दो रहेछ। अनि यो डाँडा पछाडि ट्याक्कै हिमाल छ, अघि डाँडा कटाएर ड्रोनबाट हेर्नुभयो होला। यो जस्तो स्वर्ग जस्तो ठाउँ चाहिँ कहीँ छैन। स्विजरल्यान्ड किन जानु पर्यो कि, लाख लाख टिकट काटेर के 20,000 छुट्टायो भने 20 होइन 30,000 छुट्टायो होइन, आनन्दले रिल्याक्स हानेर काठमाडौँबाट यहाँ आउनु मिल्छ कि। सो बबाल जस्तो लाग्छ। यतातिर खाना त्यस्तो मुस्ताङ जस्तो महँगो पनि छैन। यहाँ खाना कति लियो है? 300 मासु भात, मासु नि फेरि बबाल मिठो मासु, फेरि वनको मासु, वन कुखुराको मासु आज जस दामी छ क्या दामी। अनि त्यसपछि अब हामी यहाँबाट अघि फाँट देख्नुभयो होला, यस्तो यस्तो ग्राउन्ड टक्क टक्क थियो। त्यो पर डाँडा गएपछि यो हाम्रो गुर्जा हिमाल, धौलागिरी हिमाल। मैले हिजो माथि ड्रोनबाट हेरेर माछा पुछ्रे हिमाल पनि देखेको थिएँ कि यहाँबाट। यो चाहिँ त्यति हाइटमा छ, यो चाहिँ कति हाइटमा छ भने धेरै चाहिँ छैन होइन, अल्टिमिटर 3245 को हाइटमा छ अहिले चाहिँ है। यु क्यान सी राउन्ड फिगर। सो त्यही हो गाइज, अब अलि पर गएर फेरि ड्रोन सट हान्नुपर्छ। अब उता त के अरे सरी, उता चाहिँ बाग्लुङ भएर हान्न पाएन, यो आफुनकै इलाका अरे भाइ, यो आफुनकै इलाका अरे। सो आफुनकै इलाकै हम प्रमोट करेंगे रे भाइ। इन्द्रे बाबु चन्द्रयानी के भन्छ नि यहाँ अरे आज। सही जस्ट जोकिङ गाइज। अन्त फेरि मलाई चाहिँ अर्को कुरा के भन्नु मन लाग्यो भनेपछि, अब यस्तो हाम्रो बिछाडिएको गाउँ छ नि, र आर्मीले सुरक्षा गर्ने छुट्टै छ, तर यस्तो भ्लगर आएपछि गाउँलेको अनुमति बिना आर्मीको क्याम्प खिच्न पाइएन होइन। जस गाउँ चाहिँ त खिच्न पाइयो नि त। अब मोबाइलले डाँडा गरेर खिच्न हुने रे ड्रोनले खिच्न नहुने रे, त्यो एउटा रुल्स बनाएर गाउँको समिति मिलेर ड्रोन हान्न दिने, यो ठाउँमा हान्न दिने गरेपछि कति प्रमोट हुन्थ्यो होला जस्तो लाग्छ कि। अब पुलिस दाइहरूले समात्नुहुन्छ, बाटोमा समाएपछि आफैले कानुन बनाउनुहुन्छ कि। अब हामी के बोल्ने, अब पुलिसलाई रेस्पेक्ट पनि गर्नु पर्यो, कुटेर हिँड्ने कुरा नि भएन होइन। सिधा कुरो क्या होइन, रिस त जलाई नै उठ्छ नि। अब मेरो ड्रोन जफत भयो अब मुस्ताङमा, एउटा रुल्स अनुसार एउटा केही पेमेन्ट तिरेपछि अब नेपालमा ड्रोन किन बेच्न पाउँथ्यो, त्यसै उडाउनु नपाउने भए। 80-80 हजार हालेर 10-15 हजार सरकारलाई ट्याक्स तिरेर हामी सबैले किन्नु छ, समातेर लैदियो, भित्र उडाइदियो, आफूले जसले मन लाग्यो त्यसले लैदियो क्या। अब नेपालको कानुन, अब यतातिरको मान्छे चाहिँ अलिकति अनएजुकेटेड भएर पनि होला, उनीहरूको दोष चाहिँ म भन्दिनँ, किनकि अब यस्तै गरेर हुर्के। तर गाउँमा एउटा बुढापाकालाई पनि एजुकेटेड दिने एउटा संस्था खोल्यो भने चाहिँ अझ यो टुरिज्महरू आयो भने चाहिँ प्रमोट गर्नको लागि अझ सजिलो हुन्थ्यो होला, थाहा छ मलाई। अनि के भनेपछि सुरुमा घोडाको कति हो 800 रे, अनि सल्लाह गर्दा फेरि 800 को 1800 रे, 1800 गरेर 2800 रे क्या। अब
चित्त बुझ्छ कसैलाई सुरुमा 2800 भएर घटाएर ल सुरुमा 3000 घटाएर 2800 भने भए सबैले चित्त बुझ्छ कि खै नपर्ने क्या अब ठाउँको ठाउँ स्क्याम हान्दिने यार त्यो चाहिँ मलाई मन परेन यतातिरको है सिधा कुरो जे राम्रो लाग्छ जे नराम्रो लाग्छ त्यो अनेस्टली भन्नुपर्छ अनि भ्यू चाहिँ नेक्स्ट लेभल छ कि नेक्स्ट लेभल अनि उता बागलुङबाट आउँदा चाहिँ एकदम टाढा पर्दो रहेछ तर ट्रेकिङ रुटको लागि यहाँ अलिकति उकालो छ त्यो सम्म यो उकालो काटिसकेपछि यो सम्म चाहिँ ट्रेकिङ रुटको लागि नेपालको वान अफ द बेस्ट रुट भन्छु मैले चाहिँ बेनीबाट उता हाम्रो माथि मामा गाउँसम्म गाडी आउँछ मामा गाउँ भन्ने अझै यता एउटा गाडी आउँछ त्यहाँबाट ट्रेकिङ गरेर यताबाट गाडीमा जाँदा चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ है सुरुमै उताबाट गाडीमा आउँदा डेन्जर ठाकिँदो रहेछ कि त्यो गाडी नै राम्रो छैन अनि बाटो नि त्यस्तै क्या अब त्यो चाहिँ हो तर उताबाट एकदम लामो क्या अब यताबाट एक दिनमै हिँडेर यहाँ आइन्छ भनेपछि उताबाट 2 दिन 3 दिनमा हिँडेर बल्ल यहाँ आइन्छ कि सो त्यही नै हो यहाँ ड्रोन सट यस्तो 360 जस्तो के अरे सरी एफपी जस्तो कुदाइदिन्छ नि एमआरबीले ड्रोन चाहिँ फेरि सानैदिनै मान्छेले कहाँ हो र ओ माई गॉड हट तेरे यार चिच्चाउन पागल हुन मन लाउँछ अरे भ्यू देखाएन यार कसम भनेको तपाईहरुलाई कोही मान्छे फ्रस्ट्रेसनमा छ कोही मान्छे त्यो के भन्छ अरे अनह्याप्पी कोही मान्छेलाई टेन्सन छ एकदम भनेपछि खुसुक्कै 20-30 हजारको बजेट छुट्टाएर यहाँ आयो भने चाहिँ एकदम पागल बनाउँछ यो ठाउँले पागल त्यो नराम्रो खालको पागल होइन खुसियालीले पागल सब भुल्ने तरिकाको पागल बनाउँछ सो त्यही नै हो गाइस अब बाटोमा के हुन्छ हेर्दै गरौँ ल धन्न पानी परेन यो जनै पूर्णिमाको टाइममा आउँदा पनि यस्तो भ्यू देख्ने भनेको दसैँमा मात्र देखिन्छ ऊ धौलागिरी हिमाल हामीले राइट साइडबाट हेरिरहेछ त्यही हो धौलागिरी त्यो धौलागिरी हो नि त त्यही हो चढ्न गाह्रो होइन चढ्न गाह्रो ठिकै हो यो गुर्दा हिमालको चढ्न गाह्रो बरु माछा सब द भर्जिन माउन्टेन भनेर चाहिँ हाम्रो माछा पुछिराले चिन्छ सगरमाथा भनेर चढ्नु गाह्रो हाम्रो यो धौलागिरी हिमाल छ कि किनकि स्लोमै मिलेन क्या यो हाम्रो गुर्जा हिमाल हो बच्चैदेखि देखेको हिमाल यो हिमाललाई त मैले सपनादेखि चिन्छु होला कि हो भने क्या अर्कै भाइस आउँछ हिमाल यही हिमाल हेरेर ठुलो भाइयो त अनि त्यहाँबाट झन् हामी देखिन्छ सही हो यस्तो दलदल छ यहाँ चाहिँ फगिँदै पहिला हामी बाजेसँग हिँडेर आएको अनि रोएर घर पठाइदिएको नि हजुरलाई फर्काइदिएको 18 वर्ष पहिला 18 वर्ष पहिला अलराइट गाइस हामी चाहिँ हाम्रो गन्तव्यतर्फ लाग्दैछ हामीलाई अलिअलि भोक लागेको जस्तो अवस्था होइन ल केटाहरू एकछिन पिकनिक खान सो फाइनली गाइस हामी चाहिँ यो ठाउँलाई के भन्छ खैन्डाई जलजलाको यो पानी परेर डेन्जर हिलो हुन्थ्यो अनि यहाँ किचकन्डियाले डेन्जर छल्न दिन्छ अनि पहिलाको मिथहरू छ होइन अनि अहिले चाहिँ त अहिले त अलि मोडे नै भइसक्यो नि त खासै डर नि लाउनु हिजो बेलुका खैन्डाले राति पिछा फेरि जानु डर लाग्यो अरे म नि गएको एउटा बुढो पछि बुढो त आइडिन्छ नि यार बुढो कुरेरै सुतिहाल्ला उठाइहाल्ला सबै होइन एक्लो जानु त कसम डर लाग्थ्यो त्यही कुरा सुनेर तर म पछि डर आइन क्या फेरि हिलो सो त्यही नै हो यस्तो यस्तो बवाल ड्रोन सट हेर्नुभयो होला गाइस डोन्ट फर्गेट टु सब्सक्राइब है सब्सक्राइब हान्ने अन्त सकियो आली जिन्दगी अनि बेल आइकन थिचिदिनु होला शेयर गरिदिनु होला लाइक गर्नु होला कस्तो लाग्यो भिडियो कमेन्ट गर्न चाहिँ च्याप्पै नभुल्नु होला है सो यु क्यान सी द भ्यू दिस इज कल भ्यू के गाइस सो अलराइट गाइज तिमीमा ड्रोन क्रास हुन्छ धेरै माथि छैन हिम्मै छ क्या ड्रोन क्रास भइहाल्यो पछाडिको भ्यू हेर्न सक्नुहुन्छ टक्क दामी अब हामी ड्रोन खोज्दा छ होप सो ड्रोनलाई केही नहोस् भन्ने म भगवान्सँग ठुलो प्रार्थना गर्दछु
बर्बाद हुन्छ फेरि यार धेरै माथिबाट फस्यो नि के भयो होइन ठ्याम्मै ठोकियो कि झ्याप्पै लैजाँदाखेरि सो अलराइट गाइज हाम्रो बहुत डरनाक ड्रोन क्यास भएको छ होप सो केही नहोस् मेरो ड्रोनलाई जहिले चुना लाउँछ यार हेत्तेरिका दिमाग खराब भयो सो यहाँ घोडा हेर्न सक्नुहुन्छ यता साइडमा ढुङ्गामा नठोक्यो भने ढुङ्गा रोकेर फुटिहाल्छ यार यिम्मै माथि हो क्या काले आइज न अलराइट गाइज हामी चाहिँ जङ्गलभित्र छिरेको अवस्था छ फाइनली फुटाएन ड्रोन भेटेको अवस्था ओ माई गॉड छैन यु क्यान सी माई ड्रोन हेत्तरी हाई लट्स अफ मिस यु गिम्बल लुज भएको छ ठिक छ प्रोपेलर भाँच्चे छ प्रोपेलर छ फेर्नुपर्छ थ्याङ्क यू सो मच यहीँबाट आइदियो साइड हुँदैछ भेट्यो MRB को ड्रोन कहिले लाग्छ बवाल भ्यू आएको छ ड्रोन भेटेको अवस्था मजा आयो ड्रोन नफुटेपछि त मजा आउँछ नि होइन के हो र एकदम मजा आउँछ सो तपाईँहरूले हेर्न सक्नुहुन्छ आहा यो अन्त स्वर्ग सही हो अहिले त भाँचेको प्रोपेलर छिटै उडाइदिउँ खै कति भाँच्छ हेर्नु यो पहिलोभन्दा बढी नभाँचेर के हुन्न क्या बढी भाँचेर चाहिँ हुन्न लास्टमा अब हामी एकछिनपछि प्रोपेलर फेर्छु तल गएर रेस्ट गर्छौँ अनि हेरौँला सो अलराइट गाइज यो मेरो ड्रोनको यो चाहिँ प्रोपेलर भाँचेको छ अब म यहाँ प्रोपेलर फेर्छु लेट्स सी गाइज अनि त्यहाँपछि फेरि उडाउँछ MRB कहिल्यै हार्दैन यस्तो कुराबाट एकछिन टेन्सन हुन्छ अनि सकिन्छ सो अलराइट गाइज ड्रोन सट हारेर यहाँबाट पछाडि हिमालको मिठो मिठो ड्रोन सट हेर्नु भयो होला दाइहरू त्यहाँ गएर मलाई कुर्नु भएको छ अब हामी फाइनली हाम्रो गाउँ देख्ने डाँडामा आइपुगेको अवस्था छ अनि यहाँबाट माछा पुच्छ्रे हिमाल पनि देख्छ क्या अन्नपूर्ण बेस क्याम्प अन्नपूर्ण हिमाल अनि यो गणेश हिमाल सब देख्छ क्या यो अन्त शैली हामी यहाँबाट खोप्रा नि देख्दो रहेछ यार हामी खोप्रा लेक गएको थियो है तेरो यार क्या बल देख्दो रहेछ पछाडि त यार खोप्राको भ्लग हेर्नु छ भने अगाडि कोमा गएर हेर्न सक्नुहुन्छ यहाँ जलजला भन्ने ठाउँ चाहिँ हो यो अब चाहिँ जलजला सकिन्छ कि भन्ने जस्तो हुन्छ सही हो वाह खोप्रा भनैमा देखाउँछ यहाँबाट त पुनि नि देख्दो रहेछ यार लुलङ यहीँ तल ल सो अलराइट गाइज फुलबारी हेर्न सक्नुहुन्छ हजुरहरूले क्या दामी छ है सो गाइज यतिसम्म माया गरिदिनु भएको छ चाँडो 1 मिलियन पुराम थ्याङ्क यू सो मच सबैजना जतिजनाले सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला अनि त्यसपछि चाहिँ बेल आइकन थिच्न नभुल्नु होला यतापट्टिको घन्टीमा अल बटनमा राखेपछि सही हुन्छ अनि कमेन्ट गर्नु सेयर गरिदिनु ग्रुपमा सेयर गरिदिनु को आउने भनेर प्लान गराउनुहोस् आउनुहोस् यता हाम्रो गाउँतिरबाट आयो भने ट्रेकिङ रुट दामी छ गाडीबाट आउने नभए उताबाट गाडीबाट आएर ट्रेकिङ जाँदा पनि राम्रो हुन्छ होइन एक राउन्ड हान्न घोडाले ल्याइदिन्छ घोडामा अलि स्क्याम हुन्छ चिनेको मान्छेबाट आउनु होइन डेन्जर स्क्याम हुन्छ कि स्क्याम चाहिँ मलाई यो कुरा त लास्टै चित्त बुझेको छैन कि अलि बी केयरफुल हुनुपर्छ त्यही नै हो अरू के भन्नु होइन गाइज कस्तो भयो ठकान यस्तो चिसो हावाले हो बाटोको प्रेसर छैन सबै ओह्रालो छ अब चाहिँ ओह्रालो हामी उठाएर आउनुको खास कारण यो उकालो किन झ्याउलाएर हो कि होइन हेर होइन उहाँ तल गाउँ छ हामी चाहिँ अब तलतिर जान लाग्यो मरेनी गएर खाना खान्छ मरेनी ठाउँ भन्ने पनि राम्रो छ होइन अनि यो ठाउँ भनौँ लाइक यो ठाउँ चाहिँ जलजला भइहाल्यो होइन अनि अब यहाँ चाहिँ डेन्जर हिलो हुन्छ क्या बर्खा टाइममा तर यो चाहिँ बर्खा अहिले चाहिँ हामीलाई क्लाइमेटले एकदम साथ दिएको छ सो बाई बाई जलजला अनि त्यही नै हो थ्याङ्क यू सो मच अब बाटोमा के हुन्छ फेरि नेक्स्ट ब्लग हेर्दै गर्नुपर्छ